हेलो गाइज अब त्यसरी पिरो खाइसकेपछि पिरो त थिएन ठिकै थियो तर यसो चिल्लो काट्नलाई यसो मैले चाहिँ हट लेमन टी दिएँ दिदीले चाहिँ हट लेमन हैन लेमन टी मात्र दिएछ ओके लेमन टी हट लेमनमा कति फर्किन्छु बिर्सिन्छु म पछि बुझाउँला त्यो चाहिँ उहाँले चाहिँ मिल्क टी खाँदैन हुन्छ है त खा मैले चेस धन्यवाद प्रभु एकचोटि कलेजमा होइन तातो पानी र चिसो पानी रहेछ अनि एउटा सेक्सनमा चाहिँ एउटा केटीले थापिरहेको थिएँ कि मैले दुइटै चिसो पानी होला भनेर बोतलमा के अरे कपमा थाप्ने अनि ठाडो घाँटी लगाएछु कस्तो भयो जिब्रो त फुलेर हैरान बाफै आएको थिएन क्या जतापात गर्ने कुनै पनि आउँदैन रहेछ क्या त्यो होस् पनि भएन होला थाकेको बेला नि त नि चिनी चाहियो मलाई चिनी पुगेन नि भाइ एउटा चिनी ल्याउन बहिनी यसो गर्नु क्या यसो गर्नु है तिमी मैले गरे हुन्छ क्या अहिले त स्वाटै थियो नि त नि फेरि अहिले ठिक्क भयो आमालाई मैले आमा तपाईँले कस्तो देखिरहनु भएको ऐना हेर्नु त भनेर क्यामेरा खिचिरहेको थिएँ नि त आमालाई चाहिँ ऐना भनेर भने के चिक्क देखिरहेको मेरो अनुहार है आमा पहिला यस्तो थियो अहिले चिक्क भयो है बुढी आमालाई के शब्द आउने कि चाउमिन कि के मार्नुहोस् हो चाउमिन रहेछ एउटा फिल गरेको कुरा चाहिँ कि मैले जहाँ जाओस् आफ्नै काठमाडौँ मनपर्ने यति शान्ति आउने होइन काठमाडौँ निन्द्रै छुट्टै भनौँ न होइन काठमाडौँ इन्ट्री हुने बित्तिकै मेरो एरिया मेरो ठाउँ आयो भन्ने लाग्छ कि काठमाडौँलाई मान्छेले जति गाली गरे नि यहीँ जाहिर खानु परेछ यहीँबाट बाहिर जानु परेछ जे सबै यही गर्नु परेछ अनि काठमाडौँको मान्छेले चाहिँ बाहिरको मान्छेहरूलाई गाउँ जाने होइन भन्यो अरे गाउँ त गाउँै हो नि हामी पनि काठमाडौँलाई गाउँै भन्छौँ नि होइन आफ्नो गाउँै भन्छ उनीहरूलाई चाहिँ गाउँ भनेको अलिक मैले के गरायो बहिनी यहाँ हेर्नु नि चिनी ल्याइदिएको कचौरो ल्याइदिएको छ मलाई लौ न बाबा लास्टमा के अरे चिनीको 50 रुपियाँ भनेर आइरहेको क्या हजुर हजुर अब नि दाइको माया लाग्नु चाहिँ चिनी पुगेन भने बेचारा बहिनी चाहिँ जुठो हुन्छ यसरी यहीँ छोडिदिएर गयो भने क्यापमाथि चाहिँ राखु गर्छ राख्नलाई सक्यो झुटो चम्चा मैले यो तपाईँको क्याब भनेर नहराएँ होइन नि किन टिस्पेपरतिर गयो क्या मेरो ध्यान नत्र राख्न लाग्थ्यो मैले तपाईँको भने बिर्सिरहेको थिएँ दिमागमा छैन अलिक छिन् जसको भयो भने त्यहाँ राख्छु नि त है राख्नलाई चाहिँ कता भुइँमा राख्न मन लागेन कि यहीँ कतै राख्नु भएको क्या अहिले टाउकोमा राख्नु मन लागेर हो मन त कक्कललाई राख्न मन लाग्छ नि एकजना कसलाई हो मैले टाउकोमा यस्तो पानी खनाइदिनु मन लाग्यो भने थिएँ शान्तिलाई के हो शान्ति तिम्रो टाउकोदेखि चाहिँ पानी खानु मन लाग्यो खनाउ तिमीले के 100 वटा कुरा गर्छ एउटा न एउटा कुरामा चाहिँ राजकुमार जोडिहाल्छ अनि आउँछ त उसको कुरा अनि अब अहिले पनि याद आइरहेको छ मनमुटुमै विचन याद आइरहेको पार्ट आउँछ नै के त्यो एउटा हुन्छ नि होइन कुरा गर्छ लास्ट मैले अघि केमा जोडिछु राजकुमार चाहिँ अघिको कुरा होइन प्राय कुराहरूमा अहिले बिहामा त आइहाल्यो नि त्यो त आउनै छ यो मौसमै त्यस्तो चलिरहेको छ किन अदालत भोलि र पर्सि मात्रै हो मिलेन दसैँ घाट चाहिँ ठिकै छ नरो है मलाई थाहा थियो दसैँ पछाडि हुन्छ भनेर किनभने बिदा रुन्ला त होइन नि घर स्थापनापछि बिदा हुन्छ रुन्ला त होइन नि किन रुनु हो जिन्दगीले मान्छेलाई बेला बेला रोएर हुन्छ आफै